नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूर पश्चिम खबरमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरबाट। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान जारी। गोदावरी नगरमा अन्तर्क्रिया आयोजना। हिंसा न्यूनीकरणमा सबै एकजुट हुनुपर्नेमा सरकारवालाहरूको जोड। आठ घण्टासम्म सम्पर्कविहीन भएका डीएसपी चौधरी निलम्बित। अब छानबिन गरिने। धनगढीमा प्रहरीको हत्या अभियोगमा पक्राउ परेका 8 जना कारागार चलान। सेती लोकमार्ग कैलाली खण्डको रुख कटानी आदेशको पर्खाइमा। सरकारबाट आधिकारिक रूपमा पत्र नपाउँदा काम अलपत्र। 30% मात्रै काम सम्पन्न। घोडाघोडी नगरपालिका जनाकांक्षा पूरा गर्न केन्द्रित। भौतिक पूर्वाधार विकासमा उल्लेख्य सुधार। पर्यटन क्षेत्र प्राथमिकतामा। र सरकारले धानको मूल्य तोके पनि किसानले बिक्री गर्न पाएनन्। बेच्नुपर्ने धान घरमै थन्काउनु पर्ने बाध्यता। धान बेचेरै घर खर्च चलाउने कृषक मर्कामा। अब सुदूरपश्चिम खबर विस्तारमा। कैलालीको गोदावरी नगरपालिकाले लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत सरकारवाला निकायहरूसँग अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेको छ। बुधबार विभिन्न संघ संस्थाहरूको आर्थिक सहयोग र नगरपालिकाको महिला तथा बालबालिका शाखाको आयोजनामा कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा सुदूरपश्चिम प्रदेशकी सांसद चुनकुमारी चौधरीले समाज परिवर्तन गर्न व्यक्ति स्वयंले परिवर्तन हुन जरुरी रहेको बताउनुभयो। पहिला सुरु आफै घरैबाट आफूबाट नै परिवर्तन गर्नुपर्छ। हामी जहाँसम्म हामी आफैबाट परिवर्तन गर्न सक्दैनौँ, सकारात्मक सोच यदि हामी गर्न सक्दैनौँ भने हामी पक्कै पनि अगाडि बढ्न सक्दैनौँ। त्यो महिलाहरू धेरै पुरुष साथीहरूको कुरा आयो कि महिला दिदीबहिनीहरूले आफैबाट पनि महिलैबाट पनि हिंसा भइरहेको, आफैले हिंसा गरिराख्नु भएको छ घर परिवारमा कुरा आयो। मैले यति मात्रै भन्छु, महिलालाई काम गर्ने सिलसिलामा राज्यको हरेक निकायको अङ्गमा अहिले पनि महिलाहरू अगाडि। कार्यक्रममा गोदावरी नगरपालिकाकी उपप्रमुख रत्न कडायतले 16 दिने अभियानलाई 16 दिनसम्म मात्रै सीमित नराखी निरन्तर लैंगिक हिंसा विरुद्ध आवाज उठाउने र लैंगिक हिंसा विरुद्धका विभिन्न कार्यक्रमहरू गरेर हिंसा न्यूनीकरणमा जोड दिने बताउनुभयो। वक्ताजीहरूले भन्नुभएको छ यो अभियान सधैँभरिका लागि हो। हाम्रो नारा पनि छ यहाँ सबैलाई अवगत छ, राष्ट्रिय नारा। त्यसै अनुरूप चाहिँ 16 दिन मात्र होइन, सधैँभरि चाहिँ लैंगिक हिंसा विरुद्ध सबैलाई चाहिँ जगेर्ना गर्नको लागि बचाउनको लागि चाहिँ विभिन्न कार्यक्रमहरू गरेर चाहिँ यो अभियान सञ्चालन गर्नुपर्दछ भन्ने हो। तसर्थ यो साझा अभियान एउटा साझा मुद्दा भएको कारणले गर्दा सरकार, नागरिक समाज, सम्बन्धित सरकारवाला सङ्घ संस्थाहरू, त्यसै गरेर सञ्चारकर्मीहरू, सुरक्षा निकाय सबै मिलेर चाहिँ। कार्यक्रममा नगरपालिकाका प्रमुख हरिसिंह साउदले नेपालमा मात्रै लैंगिक हिंसा नहुने र विश्वमा नै यसबाट आक्रान्त बनिरहँदा सम्पूर्ण सरकारवाला निकायले यसलाई गम्भीर रूपले हेर्नुपर्नेमा जोड दिनुभयो। गत मंगलबार राति सम्पर्कविहीन हुनुभएका इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब उपरीक्षक भरतबहादुर चौधरी निलम्बनमा पर्नु भएको छ। माथिल्लो निकायलाई कुनै पनि जानकारी समेत नदिएर सम्पर्कविहीन भएका चौधरीलाई गृह मन्त्रालयले छानबिनका लागि निलम्बन गरेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार गृह मन्त्रालयको निर्णय अनुसार प्रहरी नायब उपरीक्षक चौधरीलाई निलम्बन गरिएको हो। छानबिनका लागि निलम्बनमा पर्नुभएका चौधरी दोषी देखिए प्रहरी सेवा ऐन अन्तर्गत कारवाही हुने जनाइएको छ। अस्थायी प्रहरी पोस्ट जोगेडाका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको हत्या अभियोगमा पक्राउ परेका 8 जना कारागार चलान भएका छन्। जिल्ला अदालत कैलालीमा भएको थुनछेक बहसपछि हत्या अभियोगमा पक्राउ परेका धनगढीकै 8 जना पूर्वपक्षका लागि कारागार चलान भएको प्रहरीले जनाएको छ। गत कार्तिक 1 गते नियमित गस्तीमा खटिएका बेला अस्थायी प्रहरी पोस्टका इन्चार्ज प्रहरी सहायक निरीक्षक विक र प्रहरी जवान साउद बेपत्ता हुनुभएको थियो।
बिका कार्तिक 2 गते नेपाल भारत सीमा भएर बग्ने मोहना नदीमा विभत्स हत्या गरेको अवस्थामा फेला पर्नु भएको थियो भने 2 दिनपछि साउद पनि मोहना नदीमै हत्या गरेकै अवस्थामा फेला परेका थिए। पक्राउ परेकाहरूले तस्करीको मटरमा अवरोध पुर्याएपछि घरेलु हतियार प्रयोग गरेर प्रहरीको हत्या गरेको स्वीकार गरेको प्रहरीले बताउँदै आएको छ। मन्त्री परिषदको स्वीकृतिमा वन मन्त्रालयले सेती लोकमार्गको कैलाली खण्डमा पर्ने रुख कटाउने आदेश दिए पनि आधिकारिक रूपमा पत्र नपठाउँदा काम अगाडि बढ्न सकेको छैन। गत मङ्सिर 10 गते संघीय वन तथा भू संरक्षण मन्त्रालयले सडक क्षेत्रमा पर्ने रुख कटानीका लागि आदेश दिएको थियो, तर सो सम्बन्धी आधिकारिक पत्र प्राप्त नभएकाले वनको अवरोधका कारण रोकिएको काम अगाडि बढ्न नसकेको हो। सडक निर्माणको ठेक्का पाएको श्वसन नागार्जुन वानिया जेबीले आधिकारिक पत्र नआएका कारण अन्यलता कायमै रहेको जनाएको छ। कैलालीको बौनियादेखि 40 किलोमिटर उत्तर ठुलीगाडसम्मको सडक निर्माणका लागि 42 महिना पहिला निर्माण सम्झौता गरिएकोमा 34 महिनादेखि काम भने अलपत्र छ। 36 महिनामा 40 किलोमिटर सडकको ट्र्याक निर्माणका लागि सम्झौता गरिएको थियो। सम्झौताको समय सकिएको 6 महिना भएको छ, तर सडक निर्माणको काम भने 30% मात्रै सम्पन्न भएको छ। विकास निर्माणको काममा जनप्रतिनिधिहरूको सक्रियता बढेसँगै कैलालीको घोडाघोडी नगरपालिकाका स्थानीय निकै हर्षित भएका छन्। नगरका विभिन्न वडाहरूमा अहिले प्रशासनिक भवनहरू निर्माण भइरहेका छन् भने बाटोघाटो, कृषि, शिक्षा, स्वास्थ्यमा पनि उल्लेख्य सुधार भएको छ। देशमा संघीय प्रणाली लागू भएसँगै सिंहदरबारको अधिकार गाउँमै पुगेको छ। जनताले आफ्ना गुनासाहरू सुनाउन अब केही टाढा धाइराख्नु पर्ने अवस्था छैन। स्थानीय स्तरमै जननिर्वाचित जनप्रतिनिधि छन्। अधिकार प्राप्त भए पनि कतिपय संरचनाहरू निर्माणको अभाव, जनशक्ति अभावका कारण अहिले पनि जनताले सबै सुविधाहरू वडा स्तरबाटै पाउन नसकेको गुनासो गर्ने गर्दछन्। जनताको यही गुनासो सम्बोधन गर्न कैलालीको घोडाघोडी नगरपालिकाको वडा नम्बर 4 ले आफ्नै प्रशासनिक भवन निर्माणलाई प्राथमिकतामा राखेको हो। यसका साथै वडा कार्यालयले सडकको स्तर उन्नति र नदीहरूमा पुल निर्माणको कार्यलाई निरन्तरता दिएको छ, जसका कारण निकै खुसी छन् वडा कार्यालयको कामप्रति स्थानीय। पुल नहुनु भन्दा अगाडि त अब हामी जनतालाई दुःख हुन्थ्यो हैन। अब पुल भयो भने हामीलाई अलि सोचौँ भयो, आराम भयो। पहिला हामीले गृहस्थपुर भाग्नुपर्ने थियो, धेरै दूर हुन्थ्यो। अब हाम्रो चाहिँ यो वडा कार्यालय चाहिँ पहिला नहुँदाखेरि पनि धेरै अप्ठ्यारो थियो हैन। अब यो वडा कार्यालय चाहिँ यहाँ भएपछि हामीहरूले हरेक किसिमको सेवा सुविधाले चाहिँ सहज हुनेछ। धेरै टाढा धाउनु पर्थ्यो हैन। अब बुढाबुढीलाई तिनीहरू बालबालिका उनीहरू आयो भने अशक्त जस्तै थियो। अहिले चाहिँ एउटा कार्यालय हुँदैछ र उद्घाटन भएको छैन। उद्घाटन भयो भने चाहिँ हामीलाई धेरै सुविधा हुने थियो भन्ने लाग्छ। स्थानीय सरकार भएको महसुस गराउन जनतालाई आफ्नै वडा कार्यालयबाट सेवा प्रवाह गर्न वडा कार्यालय निर्माण गरिसकेको, वर्षौंदेखि आवत जावतमा नदी तर्दा हुने समस्याको अन्त्य गर्न वडाका विभिन्न नदीहरूमा पक्की पुल तथा झोलुङ्गे पुल निर्माण गरिएको, सडक स्तर उन्नति गरिरहेको वडा कार्यालयले जनाएको छ। निर्वाचित भएर आएको हामी चौथो कार्यकालको बजेट कार्यान्वयनको चरणमा छौँ। यो अवधिमा हामीले सबै गाउँठाउँमा घर आँगनमा बाटोलाई चौडा बनाउने र ग्राभल गर्ने काम लगभग हामी सम्पन्न गर्नतिर लागेका छौँ। केही ठाउँमा एका ठाउँमा बाँकी छन् अझै। यो वर्ष केही गर्छौँ र आउँदो वर्ष सबै सम्पन्न गर्छौँ। त्यसपछि पूर्वाधारको हिसाबमा हामीले धेरै काम गर्नतिर लागिरहेछौँ। मलाई लाग्छ पूर्वाधार हिसाबमा हामी नगरपालिकामा हामी पहिलो नम्बरमै छौँ। हामी यो वर्ष 2वटा पुलहरू सम्पन्न हुँदैछ। रामपुर र गैँडाखेरा जोड्ने झोलुङ्गे पुल 204 मिटर र गणेशपुर र शीतलपुर जोड्ने 39 मिटर पक्की पुल हामी यो वैशाखसम्ममा हामी हिँड्ने तर्खरमा छौँ। वडामा पर्यटन प्रवर्धनका निम्ति पनि विभिन्न योजना अघि सारेको जनाएको छ। होमस्टे सञ्चालनतर्फ पनि वडा कार्यालयको ध्यान गएको छ। कैलालीबाट जनार्दन उपाध्यायको रिपोर्ट। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर।
डडेलधुरामा बुधबार राजतन्त्रको पक्षमा प्रदर्शन भएको छ। राष्ट्रवादी युवा संगठन र राष्ट्रवादी नागरिक समाजले राजा आऊ देश बचाऊ भन्दै मोटरसाइकल र्यालीसहित प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिर अङ्कित फ्लेक आर्ट समेत बोकेका थिए। त्यस्तै प्रदर्शनकारीहरूले हातमा राष्ट्रिय झण्डा पनि बोकेका थिए। र्याली डडेलधुरा बस पार्कबाट तुफान डाँडा, कृतिपुर र टुडीखेलबाट फिर्ता भई बस पार्कमा कोण सभामा परिणत भएको थियो। कैलालीको गोदावरी नगरपालिका क्षेत्रभित्रका व्यापारीहरूको साझा संस्था अत्तरिया उद्योग वाणिज्य संघले कोरोना भाइरसको रोकथामका लागि 15 दिने अभियानको सुरुवात गरेको छ। कार्यक्रममा गोदावरी नगरपालिकाका प्रमुख हरिसिंह साउदले कुनै एउटा संस्थाले मात्रै लागेर नहुने भएकोले नगरवासी तथा व्यापारीहरू सबै एकजुट भएर लागे मात्रै कोरोना भाइरस सम्बन्धीको अभियानलाई सफल पार्न सकिने धारणा राख्नुभयो। गरेका छौँ, हामी कोसँग हिँडेका छौँ त्यो चाहिँ बुझ्नु जरुरी छ। त्यो सबैलाई सचेत गर्नु पनि जरुरी छ। त्यसै कारणले गर्दा सबैको दायित्व छ, सबैको बुझाइ पनि एकरूपता हुनुपर्छ। हामीले त्यसरी बुझ्न सकेनौँ भने चाहिँ उद्योगवासी लागेर पनि केही हुनेवाला छैन, नगरपालिकाले लागेर पनि केही हुनेवाला छैन, 2-4 जना मान्छेहरूले लागेर पनि केही हुनेवाला छैन। तर सबैको बुझाइ एकरूपता भएन भने यसलाई हामी अझै अत्तरिया उद्योग वाणिज्य संघका अध्यक्ष अशोक राज देवकोटाले गोदावरी नगरपालिकाभित्र रहेका व्यापारीहरूलाई उचित मापदण्ड अनुसार व्यापार व्यवसाय सञ्चालन गर्न अनुरोध गर्नको लागि सो अभियानको सुरुवाती गरिएको बताउनुभयो। नियन्त्रणका लागि यो 15 दिने अभियान चाहिँ हामीले आज उद्घाटन गरेका छौँ। यो 15 दिनसम्म सञ्चालन हुनेछ। यसको यो चाहिँ भनेको नगरपालिकाभित्र, गोदावरी नगरपालिकाभित्र जति पनि व्यापार व्यवसाय उद्योग कल कारखाना गरेर चाहिँ सञ्चालन गरिराख्नु भएको छ, उहाँहरूलाई आफ्नो व्यापार व्यवसाय कसरी सञ्चालन गर्ने र कस्टमरहरूलाई चाहिँ आउँदाखेरि चाहिँ उहाँहरूलाई पनि कसरी गर्ने, अब आफू पनि कसरी सचेत हुने र कस्टमरलाई पनि कसरी चाहिँ ग्राहकहरूलाई पनि कसरी के अरे यो स्वास्थ्य सम्बन्धी चाहिँ कोरोना भाइरसबाट चाहिँ गर्नको निम्ति कसरी उहाँहरूलाई पनि सजग गराउने भन्ने चाहिँ मेन हाम्रो यो अभियानको उद्देश्य रहेको छ। यो उद्देश्य के अरे यो अभियान चाहिँ हाम्रो गोदावरी नगरपालिका क्षेत्रभित्र 15 दिनसम्म सञ्चालन हुनेछ। जीआईजेडको आर्थिक सहयोगमा कोरोना भाइरसबाट आफू पनि बचाऊ अरूलाई पनि बचाऊ भन्ने नारासहित बुधबार एक कार्यक्रमको आयोजना गरी अभियानको सुरुवात गरिएको हो। कोरोना संक्रमणको जोखिम बढेको भन्दै बैतडीको डिलासैनी गाउँपालिकामा 11 दिनका लागि लकडाउन गरिएको छ। मंगलबार गाउँपालिकाका थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएपछि गाउँपालिका क्षेत्रमा लकडाउन गरिएको गाउँपालिकाले जनाएको छ। मंगिर 26 गतेसम्म हुने लकडाउनको अवधिमा छोटो तथा लामो दूरीका सवारी साधन सञ्चालनमा रोक लगाइएको र गाउँपालिका र 7वटै वडा कार्यालयबाट प्रदान हुने आकस्मिक बाहेकका सबै सेवाहरू बन्द गरिएको जनाइएको छ। यस्तै गाउँपालिका भरिका विद्यालयहरू बन्द रहनेछन् भने भिडभाड हुने खालका सबै कार्यक्रममा रोक लगाइएको गाउँपालिकाले जनाएको छ। लकडाउनको अवधिमा दैनिक उपभोग्य पसल बिहान 8 बजेदेखि 9 बजेसम्म खुला राख्ने, गाउँपालिका भित्रका बैंक तथा वित्तीय संस्था हप्ताको 3 दिन आइतबार, मंगलबार र बिहीबार मात्रै खुला रहने बताइएको छ। यस्तै लकडाउनको अवधिमा स्वास्थ्य सेवा प्रदायक संस्था, एम्बुलेन्स लगायत सेवा पनि सञ्चालनमा रहने जनाइएको छ। यसअघि जिल्ला सदरमुकाम स्थित दशरथचन्द नगरपालिकाले पनि कोरोनाको जोखिम बढेको भन्दै मंगिर 22 सम्म लकडाउन गरेको छ। यता नेपाल रेड क्रस सोसाइटी शाखा बैतडीले आकस्मिक बाहेकका सबै सेवा बन्द भएको जनाएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग नेपालको टोली बझाङ पुगेको छ। आयोगका अध्यक्ष युवराज सुवेदीको नेतृत्वमा आयोगको सदस्य सरिता थापा र उपसचिव पुरुषोत्तम सुवेदी लगायतको टोलीले बझाङ पुगेर द्वन्द्वका बेला बेपत्ता पारिएका परिवारसँग भेट गरेको हो। द्वन्द्वका बेला बझाङबाट बेपत्ता भएका वा बेपत्ता पारिएका 20 जनाको नाम र ठेगाना आयोगले सार्वजनिक गरेपछि पीडित परिवारले छिटो छरितो खोजी तथा छानबिनका लागि आयोगसँग अनुरोध गरेका छन्। यो अवसरमा आयोगका अध्यक्ष सुवेदीले देशभर 77 जिल्ला मध्ये 75 जिल्लाका जिल्ला प्रशासन कार्यालयहरू मार्फत बेपत्ताहरूको छानबिनका लागि उजुरी दर्ता भएको र आयोगले क्षेत्र, जिल्ला र स्थानीय तहसँग समेत समन्वय गरी बेपत्ताहरूको खोजबिनका लागि आवश्यक प्रक्रिया अगाडि बढाएको बताउनुभयो। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत विभिन्न जनचेतनामूलक कार्यक्रमहरू भइरहेका छन्। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विभिन्न सचेतनामूलक कार्यक्रम गरी विश्वभर लैङ्गिक हिंसा विरुद्धको अभियान बनाइने गरिन्छ। अभियान अन्तर्गत विभिन्न कार्यक्रम गरिए पनि हिंसा न्यूनीकरण भने अझै हुन सकेका छैनन्। कोरोना महामारीमा त झनै बढी हिंसाका घटना भएको तथ्याङ्क छ। लैङ्गिक हिंसा विरुद्धको अभियानलाई कसरी सफल पार्न सकिन्छ, हिंसा कसरी न्यूनीकरण गर्न सकिन्छ भनी हामीले कैलालीका केही स्थानीयहरूलाई सोधेका छौं। यो नेपाल सरकारको नि यो दायित्व हो। नेपाल सरकारले बेहोर्नुपर्छ आफ्नो दायित्वलाई। तर यो गोष्ठी मिटिङमा मात्र यो सीमित छ। यो लागू चाहिँ भएको जस्तो मलाई लाग्दैन। किनभनेपछि हामी 5 वर्षदेखि तडफिराखेका छौँ। एउटा 20,000 तिरेर 2 तले भवन लिएर हामीले 48 बच्चालाई सेवा दिइरहेको छौँ। 48 बच्चा अनाथ बालबालिकालाई हामीले सेवा दिएका छौँ। साथै सडक बालबालिकालाई, हिंसा परेका महिलाहरूलाई, रेप केसमा परेका बालिकाहरूलाई हामीले यति गर्दा पनि हाम्रो कुरा किन सुन्दैन नेपाल सरकारले, स्थानीय निकायले किन सुन्दैन हाम्रो कुरा? पटक पटक घचघचना गरी पनि किन सुन्दैन? ल हिंसा भनेर हामी मात्रै एउटा महिला मात्र नभइकन पुरुष पनि हिंसामा परेका छन्। र अर्को कुरा अहिलेको यो कोरोना कोभिड-19 को कारणले गर्दाखेरि हामी व्यापारी व्यवसायहरू धेरै हिंसामा परेका छौँ। ब्याङ्क तथा वित्तीय संस्थाले आउने बाटो कहीँबाट छैन, थपेको थपै छ हैन। यसले गर्दाखेरि चाहिँ यसले जुन अब यो कोरोना छैन भन्ने हैन छ, तर यसलाई अलिकति अब आफूले पनि मध्यनजर गरेर आफूले आफ्नो विचार गरेर तातो पानी खाने र अहिले चिसो पनि बढिरहेछ न मौसमका कारणले गर्दाखेरि अहिले रुगाखोकी भाइरल हो नभनिकन अनि अब काहीँ यस्तो मृत्यु भइहाले पनि कोरोनै भन्ने बलि हल्ला चलिरहेको कारणले गर्दा योले गर्दाखेरि अब अलिक खानपिनमा ध्यान दिएर र अलिकति तातो न्यानो लुगाफाटोमा ध्यान दिएर र अनि सरकारले पनि र स्थानीय सरकारले र यहाँ वडा जनप्रतिनिधिहरूले पनि जुन ठाउँमा तपाईँको अहिले कोरोना भइरहेछ त्यो ठाउँमा चाहिँ देखिएको ठाउँमा चाहिँ मृत्यु नै भएको अवस्थाको ठाउँमा चाहिँ अलिकति के अरे सिल गरिदिएर र अरू व्यापार व्यवसायलाई चाहिँ गरी खाने बाटो एउटा गरिदिएको भए हुन्थ्यो। यो अवस्था कसरी वृद्धि हुन आयो, यसको कारण के हो भन्ने कुरा चाहिँ कारण सबभन्दा पहिला त यो कारक तत्त्व कहाँ छ भनेर हामीले पत्ता लगाउनु पर्यो। त्यसपछि यसलाई चाहिँ हामीले कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ अथवा यो लैङ्गिक हिंसा भनेपछि निर्मूलै हुन त एकदमै राज्यलाई पनि चुनौती छ। यो लैङ्गिक हिंसालाई हामीले अन्त्य नै गर्छौँ, निर्मूलै गर्छौँ भन्न सकिँदैन। जति बेला मलाई यस्तो अनुभव आउँछ, जति बेला यो लैङ्गिक हिंसा 16 दिने अभियान मनाइराख्दाखेरि हाम्रो देशमा एकदमै अनौठा घटनाहरू घट्ने, सामूहिक बलात्कार हुने, साना नानीहरू 6 वर्षका नानीहरू बलात्कृत हुने त्यस्ता खालका घटना पनि देखिरहेको छ। र यसको लागि चाहिँ सरकारले सबैभन्दा ठुलो कुरा त जुन कानुनमा बनाइदियो, कानुन मात्रै नभएर त्यसलाई चाहिँ कार्यान्वयन गराउने पक्ष अलि दह्रो तरिकाले चाहिँ कार्यान्वयन गराउनुपर्छ र हिंसामा परेका दिदीबहिनीहरूलाई सरकारले पुनःस्थापना र उनीहरूलाई व्यवसाय सिपहरू र उनीहरूलाई रक्षक तालिमहरू र आत्मनिर्भरका व्यवसाय र जो सबैभन्दा उनलाई आफ्नो खुट्टामा उभिन सक्ने सिप र ज्ञान चाहिँ प्राप्त उहाँहरूलाई चाहिँ दिनुपर्छ। यो जब हामी 11-12 +2 को शिक्षा सुरु गर्छौँ त्यो शिक्षामा कोर्समै हुनुपर्छ जस्तो लाग्छ मलाई। यो हिंसा सम्बन्धी हैन कसरी न्यूनीकरण गर्न सकिन्छ र त्यो टिनेजबाट जब मान्छेहरू त्यही गल्ती हुने पनि त्यही टिनेजमा हो हैन र ज्ञान लिने पनि मान्छेले त्यही बेला हो। त्यो भए हुनाले यसलाई चाहिँ स्थानीय सरकारले एउटा यस्तो पोलिसी बनाओस्, नेपाल सरकारले पोलिसी बनाओस् कि यसलाई चाहिँ नैतिक शिक्षा एउटा कोर्समै होस् यो न्यूनीकरणका लागि। मेरो विचारमा, मेरो व्यक्तिगत विचार चाहिँ यो हो। महिला हिंसा जुन लैङ्गिक हिंसा हुने प्रमुख कारण त यसमा महिलाहरूमा यो जुन सामाजिक आर्थिक भेदभाव भएको छ त्यस कारणले नै हो भन्न चाहन्छु म। किनकि महिलाहरू आर्थिक रूपमा एकदम कमजोर हुनुहुन्छ हैन। यही आर्थिक कमजोरको कारणले गर्दाखेरि उहाँहरूले आफूले केही गर्न पनि सक्नुहुन्न र उहाँहरूले आफ्नो घर परिवार अर्थात् श्रीमानसँग घरको मुली को छ उसँग चाहिँ एउटा आर्थिकमा निर्भर हुनुपर्ने बाध्यता भएको हुन्छ र त्यसले गर्दा एउटा हिंसा उत्पन्न हुन्छ। अब आर्थिक खबर। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीले कैलालीमा नयाँ धान खरिदमा उदासीनता देखाएपछि किसानहरू मर्कामा परेका छन्। कार्यालयले हाल धान खरिद गर्ने कार्यमा उदासीनता देखाएपछि किसान मर्कामा परेका हुन्। कम्पनीले धान खरिद नगर्दा अहिले धेरै धान घरमै राख्नुपर्ने किसानहरूको बाध्यता छ। धान रोप्ने समयमा नै सरकारले धानको मूल्य निर्धारण गरेपछि सस्तो मूल्यमा बाहिरका व्यापारीलाई बिक्री नगरेका किसान अहिले मर्कामा परेका छन्। कम्पनीले धान लिन छोडेपछि ठूलो समस्या भएको कृषकहरूको दुखेसो छ। कम्पनीकै कारण ठूलो शास्ति पाउँदै
आएको बताउँदै कि स्थानीय तहले धान खरिदको काम गरेको भई ठूलो राहत हुने कृषकहरूको भनाइ छ। यता खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड धनगढीले जनशक्ति अभावका कारण धान खरिदमा समस्या भएको जनाएको छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जारी। गोदावरी नगरमा अन्तर्क्रिया आयोजना। हिंसा न्यूनीकरणमा सबै एकजुट हुनुपर्ने सरोकारवालाहरूको भनाइ। आठ घण्टासम्म सम्पर्कविहीन भएका डीएसपी चौधरी निलम्बित। अब छानबिन गरिने। धनगढीमा प्रहरीको हत्या अभियोगमा पक्राउ परेका 8 जना कारागार चलान। सेती लोकमार्ग कैलाली खण्डको रुख कटानी आदेशको पर्खाइमा सरकारबाट आधिकारिक रूपमा पत्र नपाउँदा काम अलपत्र। 30% मात्रै काम सम्पन्न। घोडाघोडी नगरपालिका जन आकांक्षा पूरा गर्न केन्द्रित। भौतिक पूर्वाधार विकासमा उल्लेख्य सुधार। पर्यटन क्षेत्र प्राथमिकतामा। र सरकारले धानको मूल्य तोके पनि किसानले बिक्री गर्न पाएनन्। बेच्नुपर्ने धान घरमै थन्काउनु पर्ने बाध्यता। धान बेचेरै घर खर्च चलाउने कृषक मर्कामा। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।